म हेरेर बस्दिन के भाते अस्दिन सम्झिन चाहदिन केही कसैलाई बात गर्दिन मसित ठुलो कुरा गर्ने ठुलो मान्छे हुँदैन मान्दिन दुःख बडो गर्व गर्छु खाते हुनुमा त्यसैले पीर बेथा चिरेर आफ्नै बाटो हिँडे म चढ्दै थिएँ माथि तर आफ्नै अगाडि गिरे म यस्तै छ लाइफ आफ्नै मान्छेहरूले चिनेन अर्कै नजरले हेर्छ सायद पारा मेरो ठिक थिएन गइसके मैले मेरो इज्जतलाई चिकेर जाने मान्छे जान्छ रन्डी जस्तो बिचकेर बाल छैन मुजी मलाई पनि के भो त के गर्नु लामो जिन्दगी नै यस्तै छ मुजी मलाई लाग्दैन डर मेरो भर न पर देखिसके मैले दुनियाँको छल कपट संघर्ष छ जिन्दगीमा हर बखत लडेरै बाँचिराछस् आफूमा गर्व गर त्यसैले गर्न मन लाग्छ जे गर्छु म गरे मैले जमानामा रे बर शुद्ध लाग्दैन भर त्यही पनि भर पर्नु छ यस्तै हो जिन्दगी भनेको के गर्नु त बुझिराख मेरो साथी मेरो भाइ मेरो दाइ तेरो लाइफ तँलाई प्यारो मेरो लाइफ मलाई सोचेको छैन यहाँ कसैले कसैलाई पराई नराम्रो ठाउँमा नराख्ने तेरो पाइलालाई मेरो आँखा रात मैले गाँजा खाएको मिठो बास्न आएको धुवा तान्दै रन्डी हेर्दै मैले रात कटाएको याद आउँछ बाग बजारको दामी मालको चाकसम्माको म मान्छे लाज्न भएको पारा मेरो लामो खालको बिर्सेछु काम भन्दा यसले गर्दा घाटा लाग्यो न यसमा खुसी छु म न कहिले नाफा भाथ्यो आफन्त टाढा भाग्यो साथी भाइले डाँडा काट्यो बस्दिन चुप लागेर म लास्टै पारा तात्यो यस्तै छ पारा मेरो बाल छैन आमा बाको खाँदैछु ऱ्याप मुजी होइन मैले गाना गाएको हिँड्दैछु गाह्रो बाटो बाटो छ भिरालो खाल्टो पीडाको आगोलाई निभाउन गाह्रो किन भएको चिन्न गाह्रो आफ्नो हो कि होइन त्यही नि आफ्नै लाग्यो उभिएर स्टेजबाट हेर्दै थिए राम्रै भाथ्यो थाहा छैन एक्कासी नराम्रो खालको हावा लाग्यो आँखै अगाडि बलात्कार मेरो भावनाको समय बित्यो यार आजसम्म ताजा छ नाटक गरेर हुन सक्दिन म आनन्द कति मान्छे आए गए कति काका छ छैन ठेगाना रन्डी रहेछ मेरै आफन्त आफ्नो त आफ्नो हुँदैन अर्काको के कुरा बोल्न सक्दैन अगाडि हल्ला गर्छ फेसबुकमा दुनियाँ फोर अझ उल्टै मलाई चोर भन्छ पोस्ट मात्र दिन खोज्दै रन्डीहरूले शुद्ध गए म थरी थरी देश घुम्न तर भइरहेको थियो गाह्रो सकिन कतै फेस हुन हेरेरै बसे म त के गर्ने जब बुढीको अर्कै म्याच नेसँग सेक्स हुँदा के भन्नु रन्डी तँलाई म तेरै साथमा थिएँ तेरो चिलाएको रहेछ मलाई के थाहा त के गर्दै थिएँ आफ्नै सङ्घर्ष भन्ने बेकार छ त्यही ऱ्याग हानिरहन्छ जहिले मलाई यो यथार्थले ठिकै भौ मैले पाठ पढेँ मलाई धेरैले विश्वासघात गरे साथमा बसे तर लास्टमा फसे मेरो आत्मा खेलायो रन्डीको बानहरूले धेरै मान्छे चिने धेरैसँग काम गरे मसित राम्रो कुरा गर्छ यहाँ राम्रोले आज दुनियाँको लागि मैले दुई हात जोडे धोकेबाज अहङ्कारीहरूको साथ छोडे खल्तीमा थोक बोकेर हल्लिन्छु गल्ली र चोक मसित बोल तर चाहिने भन्दा बढी नबोल घटिया सोच हुनेको अगाडि पर्दैन भौ विश्वास मेरै कुकुरलाई त गर्दिन म छैन मेरो दुनियाँको जस्तो घटिया सोच मेरो बारे थाहा पाउँछस् जा पत्रिका खोज लाइफमा के भएको छ बुझ्छस् तैले आज मेहनत सङ्घर्ष मेरो पसिनाको म्याच बाल छैन थाहा छ मलाई सब कुरा थाहा छ म्याच कसले के गर्दैछ कसले के म्याच सिक्ने यताउता दायाँ बायाँ चल्दैन नै म्याच सिक्ने सिधा भएर देखाए म्याच सिक्ने टेढो मेढो मुजी मलाई मन पर्दैन म्याच सिक्ने फेरि बाङ्गोलाई मुजी कसरी सिधा पार्नुपर्छ फेरि सब थाहा छ नि सिक्ने फेरि मलाई म्याच सिक्ने याद गरे म्याच